यात्री टीवी कनेक्टिंग ऑल। नमस्कार, यात्री टीवी को यो अर्को भिडियो में यहाँलाई हार्दिक स्वागत छ। जनचासो का विभिन्न विषय तथा प्रसंगहरुमा भिडियो निर्माण गर्ने क्रममा आज पनि यो अर्को भिडियो का साथ में हामी उपस्थित भइसकेका छौं। आज को यो भिडियो रहेको छ तपाईको राशिफल विशेष भिडियो। 2075 साल को साउन महीना ज्योतिष शास्त्र अनुसार तपाईको कसरी बित्ने छ त आज यो भिडियो में हामी तपाईलाई उक्त विषय में जानकारी गराउने छौं। तपाई विश्वको कुन देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको देश र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नका लागि पनि अनुरोध तपाईको लागि, र सब्स्क्राइब नगर्नु भएका साथीहरुलाई पनि हामीलाई सब्स्क्राइब गरेर हामी निकट रहनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछौं। 2075 सालको साउन महिना अहिले धमाधम चलिरहेको छ। यो साउन महिनाको चन्द्र राशि अनुसार तपाईको राशिफल अबको क्रममा हामी प्रस्तुत गर्न गइरहेका छौं। राशिफलको सुरुवात गरौं मेष राशिबाट। मेष राशि हुनेहरुका लागि साउन महिना तपाईले कडा मेहनत र परिश्रम गर्ने समय छ। चौथो घरमा सूर्य र राहु तथा दशौं घरमा मंगल र केतुको मिलन हुनु राम्रो होइन। एकातिर घरभित्रै विविध समस्या देखा पर्न सक्छन्, कुनै बाध्यताको काममा वात्तै आर्थिक भारमा वृद्धि हुने सम्भावना पनि देखिन्छ। काम गर्दा छिट्टै थाकिन्छ, खिन्नता र डिप्रेसन बढ्ने संकेत छ। कार्यक्षमतामा कमी आउनेछ, घरका वृद्ध सदस्यको स्वास्थ्य स्थितिमा उतार चढाव आउनेछ। दुर्घटनाको जोखिम भएकाले सवारी साधन हाँक्दा र बाटो काट्दा सचेत रहनुहोला। तर राशि स्वामी उच्च ग्रहमा रहेकाले यसको प्रभावले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामको माध्यमबाट फाइदा हुनेछ। उच्च पदस्थ महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनुका साथै विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। यस महिनामा कुनै अशुभ नहोस् भन्ने उद्देश्यले तपाईले भगवान शिव वा चन्द्रमाको उपासना गर्नु जाति हुनेछ। खास गरी तपाईले यस महिनाको 6, 7, 8, 16, 17, 18, 25 र 26 गते अलिकति सतर्कता अपनाउनु जाति हुनेछ। अब पालो वृष राशिको। वृष राशि हुनेहरूको यो महिनामा तृतीय भावमा रहेको सूर्यको प्रभावले पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छन्। घुमघाम र भ्रमणमा समय बित्नेछ, ससाना यात्रा फलदायी हुनेछन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। आपसी सम्बन्ध सुदृढ बन्नेछ। चौथो र पाँचौँ भावमा रहने राशि स्वामी शुक्रको प्रभावले यो महिना बडो आनन्द र उमङ्गका साथ बित्नेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू बढ्नेछन्। आमा वा कुनै पनि वृद्ध स्त्रीबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। परोपकार र जनकल्याणको भावना विकास हुनेछ। महिनाको उत्तरार्धमा पठन पाठनमा प्रगति हुनेछ। कुनै सृजनात्मक कार्य गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। यात्राबाट लाभ मिल्नेछ, महत्त्वपूर्ण कार्य सिद्ध हुनेछन्। धार्मिक र आध्यात्मिक तर्फ मन आकर्षित हुनेछ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहनेछ। परिवारमा कुनै मांगलिक कृत्य सम्पन्न हुनेछ। यस महिनामा अझ उत्कृष्ट फल प्राप्तिका निमित्त तपाईले माता लक्ष्मीको उपासना गर्नु उचित हुनेछ। सामान्यतया यो महिनाको 1, 8, 9, 10, 18, 19, 20 र 27 अनि 28 गते तपाईको लागि शुभ लक्षणहरू देखा पर्नेछन्। अब पालो मिथुन राशिको। मिथुन राशि हुनेहरूको दोस्रो भावमा रहेको सूर्यले शुभ फल प्रदान गर्नेछ। उता राशि स्वामी बुध पनि साउन 3 गतेदेखि 25 गतेसम्म वक्र रहनाले सकारात्मक सङ्केत प्राप्त हुन सक्छ।
त्यसैले घरयासी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुन्छ। आर्थिक दृष्टिले यो समय सकारात्मक रहने छैन। कुनै ठूलो आर्थिक व्यवहार बढ्न सक्छ, सम्पत्तिको नोक्सानी हुन सक्छ। दीर्घकालीन लगानी र कारोबार प्रति सचेतता अपनाउनु आवश्यक छ। स्वास्थ्यतर्फ आँखा र मुखको क्षेत्र कमजोर छ, बोलीमा पनि अंकुश लगाएकै बेस हुन्छ। यद्यपि राशि स्वामी बुधको प्रभावले केही राहत मिल्नेछ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ, भ्रमणबाट लाभ मिल्नेछ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्नेछ। धनस्थानमा नै राहु ग्रह बसेकाले दैनिकी सञ्चालनका क्रममा धन सङ्ग्रहमा कठिनाई हुनेछ। त्यसैले यो महिना शुभफल प्राप्त होस् भन्ने उद्देश्यले तपाईँले माता सरस्वतीको उपासना गर्ने वा हरियो पन्ना रत्न धारण गर्नु बेस हुन्छ। सामान्यतया यो महिनाको 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते तपाईँका लागि अशुभ रहनेछ, त्यसैले सचेत रहनुहोला। अब पालो कर्कट राशिको। सामान्यतया सकारात्मक परिणाम प्रदान गर्ने समय आएको छ। यस अवधिमा तपाईँ धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित हुनुहुनेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सृजना हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ। सामाजिक सङ्घ संस्था वा परोपकारको क्षेत्रमा सहयोग गर्नुपर्नेछ। द्वितीय भावमा रहेको राशि स्वामी चन्द्रमाको साथमा महिनाको प्रारम्भ भएको हुँदा भाग्यबल बढ्नेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुनेछ, तर प्रणय र प्रेमका लागि भने यो राम्रो समय होइन। प्रणय सम्बन्धमा तनावको सृजना हुनेछ। दाम्पत्य जीवनमा झैझगडा र किचलोको सम्भावना छ। आफ्नै राशिमा राहुको उपस्थिति भएकाले अचानक खर्च बढ्ने सङ्केत छ। भ्रम र शङ्का हानिकारक हुनसक्छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिमा अङ्कुश लगाउनु नै राम्रो हुनेछ। मौसमी रोगको प्रभाव पर्न सक्छ। सानातिना रोगले सताउन सक्ने समय छ। यस महिनालाई अझ उत्कृष्ट बनाउनका लागि सूर्य ग्रह वा नाग देवताको पूजा आजामा ध्यान दिनु राम्रो हुन्छ। सामान्यतया यो महिनाको 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गते तपाईँको लागि हानिकारक बन्न सक्छ, त्यसैले अलि सचेत रहनुहोला। अब पालो सिंह राशिको। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गरी अघि बढ्नु नै जायज हुनेछ। 12 भावमा राशि स्वामी सूर्यको उपस्थिति भएकाले गलत निर्णयका कारण अकल्पनीय हानि हुनसक्छ। त्यसैले कुनै निर्णय लिनु पूर्व राम्रो सोच विचार गर्नु आवश्यक छ। खर्चको मात्रा बढ्नेछ। व्यावसायिक स्थितिमा गिरावट आउन सक्छ। व्यक्तिगत स्वास्थ्य अनुकूल हुने छैन। एक आपसमा तनाव उत्पन्न हुनसक्छ। जुवा तास लटरी वा सट्टाबाजीतर्फ नहौसिनु नै ठिक हुनेछ। पञ्चमेश मङ्गल 6 स्थानको भावमा रहनु र भाग्यश बृहस्पति 11 घरमा रहनु शुभ सङ्केत हो। परिस्थिति विपक्षमा रहे पनि यस समयमा सुख भोग गर्न पाइनेछ। पेसागत र व्यावसायिक परिस्थितिमा परिश्रम बमोजिम सुधार आउनेछ। धन सम्पत्तिको लाभ हुनेछ। समग्रमा नराम्रो समय छैन, यद्यपि बाटो काट्दा अथवा वाहन आदिमा यात्रा गर्दा सावधान हुनु नै बेस हुन्छ। सूर्यको दुष्परिणाम शान्त तुल्याउन तपाईँले यो महिनामा पिता वा वृद्ध अभिभावकको आशीर्वाद ग्रहण गर्ने र असहाय वृद्ध वृद्धाको सेवा शुश्रूषामा समय र धन व्यय गर्नु बुद्धिमानी हुनेछ। खास गरी यस महिनाको 6, 7, 8, 13, 16, 18, 25 र 26 गते तपाईँका लागि अशुभ रहन सक्छ, त्यसैले सचेत रहनुहोला। अब पालो कन्या राशिको। राजस्थानमा रहेको राशि स्वामी बुध र सूर्यको प्रभावले यो महिना इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। आफ्नो व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। उच्च कोटिको दाम्पत्य जीवनको भरपूर शुभ भोग गर्न पाइनेछ। प्रणय सम्बन्धका निमित्त राम्रो समय छ।
साथीभाइ इष्टमित्र र नातागोताको सदस्यहरूबाट सहायता मिल्नेछ। किनमेल कारोबार र करार सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन र कन्यासी सुख प्रेम सम्बन्ध अनि प्रणय प्रसङ्गका लागि पनि यो महिना श्रेष्ठ रहेको छ। लामो यात्रा सुखद र सफल हुनेछन्। तर राशि स्वामी बुध महिनाको अधिकतम समय वक्र रहेकाले यति बेला बुद्धि र विवेकले काम नगर्न सक्छ। त्यसैले यस समयमा सावधान रहनु आवश्यक छ। जुवातास लटरी सट्टाबाजीतर्फ नहौसिनु नै ठिक हुनेछ। यात्राबाट थकित बन्नुहुनेछ। भौतिक सुख सुविधाका सामग्रीहरू किनमेल गर्न धन खर्च हुन सक्छ। भोगविलास र मनोरञ्जनात्मक क्षेत्रमा नकारात्मक ऊर्जा हावी भएको समय छ। यस महिनालाई अझ शुभ बनाउनका निमित्त मातृशक्तिको उपासना गर्नु राम्रो हुन्छ। सामान्यतया यस महिनाको 1, 8, 9, 10, 18, 19, 20, 27 र 28 गते तपाईँका लागि अशुभ रहनेछ। त्यसैले यो समयमा सचेत रहनु नै उत्तम रहनेछ। अब पालो तुला राशिको आन्तरिक क्रियाकलाप र व्यस्त रहने अनि कर्मक्षेत्रको परीक्षणको समय हो यो। आत्मविश्वासको मात्रा बढ्नेछ। व्यापार र नोकरीमा मध्यम लाभ मिल्नेछ। नयाँ नयाँ उद्योग धन्दा र व्यवसायको प्रारम्भ हुने वा नयाँ रोजगारीको सङ्केत छ। वाहन आदि र विदेशबाट धनलाभ हुने सङ्केत छ। आम्दानीको मात्रा बढ्नेछ। अधिकतम रूपमा समस्याहरू हल हुन सक्छन्। हाकिम मातापिता अथवा वरिष्ठ व्यक्तिहरूको सहानुभूति र आशीर्वाद मिल्नेछ। पारिवारिक वातावरण सन्तोषप्रद रहनेछ। घरमा कुनै शुभ कार्य सम्पन्न हुन सक्छन्। चौथो भावमा बसेको मङ्गल र केतुको यतु सम्बन्धले मानसिक उल्झन र तनावबाट गुज्रन पर्ने परिस्थिति आउन सक्छ। दाजुभाइसँगको सम्बन्धमा चिसोपन देखिनेछ। गुप्त कारोबार र गतिविधिका क्रममा हानि बेहोर्नु पर्ने पनि खालको समय छ। आकस्मिक धनहानिको सङ्केत पनि छ। यस महिनालाई अझ शुभ फलवान बनाउनका निमित्त तपाईँले मङ्गल कवच, हनुमान चालिसा वा भगवान गणेशको कुनै पनि मन्त्र अथवा स्तुति दैनिक पाठ गरेमा राम्रो हुनेछ। खास गरी तपाईँले 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते कुनै पनि काममा सचेतता अपनाउनु नै जाति हुन्छ। अब पालो वृश्चिक राशिको। मिश्रित परिणाम दिने महिना हो यो वृश्चिक राशिका लागि। राशि स्वामी मङ्गल तृतीय भावमा रहेकाले सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीको क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनको दृष्टिले समेत यो महिना राम्रो हो। मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्न सक्छ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार सुन्न पाइने योग छ। नातागोता खास गरी दाजुभाइको कारणले खुसीको वातावरण सिर्जना हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट लाभ प्राप्त हुने सम्भावना छ। शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएको प्रयासमा सुनिश्चित सफलता प्राप्त हुने योग छ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह सद्भाव प्राप्त हुने समय छ। तर पञ्चमेश्वर 12 भावमा रहेकाले लामो यात्रा सफल हुने छैन। मातापिता तथा अभिभावकवर्गको स्वास्थ्य स्थितिमा चिन्ता बन्न सक्छ। सन्ततिको काममा खर्च वृद्धि हुन सक्छ। यो महिनालाई प्रभावकारी बनाउनका निमित्त कुलदेवताको पूजा आजा अथवा पितृ कार्य गर्दा राम्रो हुनेछ। सामान्यतया महिनाको 4, 5, 6, 13, 14, 15, 23, 24, 25 गते तपाईँका लागि अशुभ रहनेछ। त्यसैले सचेत रहनुहुनका लागि अनुरोध। पालो अब धनुराशिको। धनुराशिको राम्रो समय छैन। अचानक विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। पारिवारिक र नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा वा विवाद हुनसक्छ। लामो समयसम्म अस्वस्थ हुने आशंका छ। त्यसैले खानपिन र आहार विहार अनि स्वास्थ्यप्रति सचेत रहनु नै बेस हुन्छ। शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु नै राम्रो हुन्छ। त्यस्तै खराब र अनैतिक मानिने कामभन्दा टाढा रहनु नै कल्याणकारी हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नुभन्दा अगाडि राम्ररी पढ्नु बेस होला। व्यापारमा घाटा हुने र धनमाल हराउने र चोरी हुने सङ्केत छ। तर नअत्तालिनु नै राम्रो हुन्छ। राशि स्वामी बृहस्पति राजस्थानमा रहेकाले यो समय राम्ररी नै बित्नेछ। देश तथा
विदेश अनि दूर दराजमा रहेका स्थानमा बसोबास गर्ने व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। प्रतिस्पर्धा र परीक्षामा सहभागिता हुँदा सफलता आर्जन हुनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। यस महिनाको शुभ फल र दैनिक जीवन शुभ होस् भन्नका निमित्त गणेशलाई दुबो चढाउनु राम्रो हुन्छ। 6, 7, 8, 16, 17, 18, 25 र 26 गते तपाईँका लागि कुनै पनि जोखिमको काम नगरेको जाति हुनेछ। अब पालो मकर राशिको। राशि स्वामी शनिश्चरको वक्रता र सप्तम भावको सूर्यको उपस्थिति भएकाले यस समयलाई त्यति बलवान मान्न सकिँदैन। मानसिक रूपमा तनावग्रस्त र अस्वस्थ हुने सम्भावना भएकाले यो महिना एउटा कठिन कालखण्ड हो भन्दा अत्युक्ति हुँदैन। कडा मेहनत गर्दा पनि राम्रो परिणाम हाता पार्न सकिने छैन। साथीभाइ र कामदारहरूले धोका दिन सक्छन्। उता पति तथा पत्नीले आफ्नो कुरा नबुझ्नाले पनि अप्ठ्यारोमा पार्न सक्छन्। त्यसैले घर परिवारमा वाद विवाद र झैझगडा अनि समस्याहरू हुनसक्छ। त्यसैले समयमा अपनाउनु जरुरी छ। तपाईँको राशिमा मङ्गल र केतुको यतु सम्बन्ध छ, त्यसैले जति बेला पनि गरम मिजाज हावी हुने खतरा छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु नै बेस हुन्छ। बुध सातौँ भावमा रहनाले विद्वानहरूको साथमा घुलमिल गर्ने मौका मिल्नेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। कुनै पनि प्रतिस्पर्धामा समेत सफलता हासिल हुनसक्छ। यो महिनालाई राम्रो बनाउनका लागि रुद्री पूजा लगाउनु अथवा भगवान् शङ्करको उपासना गर्नु फलदायी रहनेछ। यो महिनाको 1, 8, 9, 10, 18, 19, 20 र 27 र 28 गति तपाईँ अलिकति सचेत रहनु नै बेस हुन्छ। अब पालो कुम्भ राशिको। यो महिना उपयोगी देखिन्छ। जे गरे पनि सफलता हाता पार्ने सम्भावना छ। जीवनसाथी तथा प्रेमी प्रेमिका बिचको सम्बन्ध सुमधुर रहनेछ। पहिले देखिएका प्रयास प्राय जसो समस्याहरू निराकरणतर्फ उन्मुख हुनेछन्। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। तर पनि राशि स्वामी शनिश्चरको वक्रताका कारणले गर्दा प्रतिकूल परिस्थिति र कठिनाइहरू सामना गर्नुपर्ने देखिन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सृजना हुन सक्छन्। मौसमी रोगको प्रकोप छ। खर्चको मात्रा वृद्धि हुनसक्छ। खर्च नियन्त्रणभन्दा बाहिर जान सक्छ। कामको बोझ बढ्नाले थकानको अनुभूति हुनसक्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने खालको समय छ। सनक र उन्मादबाट प्रेरित भएर गरेका कामकाजबाट हानि हुनसक्छ। समय लाभदायी नै रहे पनि सारांशमा यस अवधिमा मानसिक उल्झन र समस्याहरूमा केन्द्रित भइनेछ। कसैको सल्लाह र सुझाव अनि आशयलाई सुन्ने बानीको विकास गर्नु नै राम्रो हुन्छ। विपरीत परिस्थितिले गर्दा आफ्नो पक्षमा आइसकेका कामहरू पनि अर्काको हातमा जान सक्छ। त्यसैले सचेत रहनु यो महिना आवश्यक छ। 2, 3, 11, 12, 13, 20, 21, 22, 29, 30 र 31 गते तपाईँको लागि अशुभ समय हो। त्यसैले सचेत रहनुहोला। पालो अब मीन राशिको। मीन राशि हुनेहरूको लागि मनमा उत्साह र उमङ्ग सिर्जना हुनेछ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि पनि यो समय उचित हो। भाग्यश मङ्गल राजस्थानमा रहेकाले मित्र तथा सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकाङ्क्षाहरूले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा फलदायी हुनेछ। विलासिताका सामग्रीहरू र अन्य वस्तुहरू खरिद गर्नाले खर्च भने बढ्न सक्छ, तर घरयासी र पारिवारिक वातावरण भने सुखद बन्नेछ। यद्यपि प्रेम प्रसङ्ग र प्रणय एवं रतिरागको क्षेत्रमा निर्लिप्त हुने यो समय भएकाले त्यति उपयोगी मानिँदैन। किनभने तपाईँको राशि स्वामी बृहस्पति अष्टम भावमा देखिन्छ। मस्तिष्कलाई आराम हुने छैन। रहस्य अध्यात्म गुण विज्ञान र परम मनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यो क्षेत्रका कुनै पनि अनुभवहरू प्राप्त हुनेछन्। मित्र र सहयोगीहरूले आफ्नो वाचा पुरा गर्ने छैनन्। यो महिना शुभ फल वृद्धि गर्नका लागि तपाईँले पितृ देवता र कुल देवताको उपासना गर्नु नै राम्रो हुन्छ। तपाईँको लागि यो महिना राम्रै छ। यद्यपि यस महिनाको 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गति अशुभ रहनेछ। त्यसैले सचेत रहनुहोला। यो त थियो चन्द्र राशि अर्थात् ज्योतिष शास्त्र अनुसार तपाईँको यो 2075 सालको साउन महिना कसरी बित्दैछ भन्ने विषयमा जानकारी। राशिफल तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ विश्वको कुन देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको देश र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नका लागि पनि
अनुरोध तपाईँको लागि र सब्सक्राइब नगर्नुभएका साथीहरूलाई पनि हामीलाई सब्सक्राइब गरेर हामी निकट रहनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। राशिफलले जे जस्तो भने पनि सधैँ सकारात्मक सोचाइ राखेर रा, सकारात्मक कर्म मात्रै गर्नुहोस्। तपाईँको हरेक पल शुभ रहनेछ। अर्को भिडियोमा अर्को प्रसङ्ग र अर्को विषयका साथमा तपाईँ हाम्रो भेट हुने नै छ। आजको लागि यति। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त नमस्ते। यहाँको प्रत्येक पल शुभ र मङ्गलमय बितोस्।